साथीहरू, आउने नेपाल राष्ट्र बैंकको परीक्षालाई मध्यनजर गरी इकोनोमिक्सको एमसीक्यू क्वेसन तयार पारेको छु। साथीहरू, यो भिडियो सुरु गर्नुभन्दा पहिला मेरो च्यानल केकेबीसीलाई लाइक र सब्सक्राइब गरिदिनु। लागौ आजको विषयवस्तुतिर। सुरु गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा छ माइक्रो इकोनोमिक्स अन्तर्गत खाली ठाउँ छ डट डटको अध्ययन गरिन्छ। अप्सन ए अर्थशास्त्रका साना साना इकाइहरूको बारेमा, अप्सन बी अर्थशास्त्रका व्यक्तिगत इकाइहरूको बारेमा, अप्सन सी कुनै एउटा फर्मले कसरी अधिकतम नाफा कमाउन सकिन्छ त्यसको बारेमा, अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन डी माथिका सबै। क्वेसन नम्बर 2 हेरौँ। कुनै एउटा फर्म वस्तुको मूल्य, ज्याला, आम्दानी, व्यक्तिगत उद्योग तथा कुनै निश्चित वस्तुको सम्बन्धमा अध्ययन गर्ने शास्त्रलाई डट डट भनिन्छ। अप्सन ए माइक्रो इकोनोमिक्स, अप्सन बी मैक्रो इकोनोमिक्स, अप्सन सी ए एन्ड बी, अप्सन डी नन अफ द एबोव। यसको सही एन्सर अप्सन ए माइक्रो इकोनोमिक्स। साथीहरू, यो अत्यन्तै इम्पोर्टेन्ट क्वेसन हो, झुक्याएर सोध्न सकिन्छ। यहाँ हेर्नु अप्सनमा एमआइसिआर हो, माइक्रो इकोनोमिक्स र एमएसिआर हो, आईको मात्र फरक छ। एमआइसिआर हो यसको नेपालीमा हुन्छ सूक्ष्म अर्थशास्त्र, अनि एमएसिआर हो मैक्रो इकोनोमिक्स अप्सन बीमा छ बृहत अर्थशास्त्र। यसको सही एन्सर सूक्ष्म अर्थशास्त्र हुन्छ, माइक्रो इकोनोमिक्स। कुन यहाँ लेखेको छ क्वेसनमा कुनै एउटा फर्मको बारेमा चाहिँ दिएछ, वस्तुको मूल्य। यसको सही एन्सर ए को हुन्छ। अनि लागौ क्वेसन नम्बर 3 तिर। क्वेसन नम्बर 3 मा छ बृहत अर्थशास्त्र मैक्रो इकोनोमिक्स अन्तर्गत डट डट विषयहरू पर्दछन्। अप्सन ए मा छ राष्ट्रिय आय र रोजगार, अप्सन बी आर्थिक वृद्धि र मौद्रिक नीति, अप्सन सी सार्वजनिक वित्त र आर्थिक नीति, अप्सन डी माथिका सबै। यसको सही एन्सर अप्सन डी माथिका सबै। बृहत अर्थशास्त्र अन्तर्गत चाहिँ यो तलको सबै पर्छ, राष्ट्रिय आय रोजगार। यो अप्सन ए बी र सी तीनै, त्यसैले माथिका सबै एन्सर हुन्छ। अनि क्वेसन नम्बर 4 हेरौँ। क्वेसन नम्बर 4 मा छ सूक्ष्म अर्थशास्त्र माइक्रो इकोनोमिक्स अन्तर्गत डट डट विषयहरू पर्दछन्। अप्सन ए उपभोग उत्पादन, अप्सन बी विनिमय, अप्सन सी वितरण, अप्सन डी माथिका सबै। यसको सही एन्सर माथिका सबै। सूक्ष्म अर्थशास्त्र यहाँ सोधेछ माइक्रो इकोनोमिक्स अन्तर्गत। यो माथिका सबै उपभोग उत्पादन विनिमय वितरण याद राख्नु होला साथी। अनि क्वेसन नम्बर 5 हेरौँ। तलका मध्ये कुन बृहत अर्थशास्त्र मैक्रो इकोनोमिक्सको विषयवस्तुभित्र पर्दैन? अप्सन ए समग्र आपूर्ति समग्र माग, कुनै वस्तुको बजार माग, अप्सन डी सामान्य मूल्य स्तर। यसको सही एन्सर अप्सन सी कुनै वस्तुको बजार माग। राम्रोसँग ध्यान दिएर हेर्नु साथी, यहाँ झुक्याएको छ तलका मध्ये कुन बृहत अर्थशास्त्र मैक्रो इकोनोमिक्सको विषयवस्तुभित्र पर्दैन। यहाँ सोधिरहेको छ बृहत अर्थशास्त्रभित्र समग्र आपूर्ति पर्छ, समग्र माग पर्छ, सामान्य मूल्य स्तर पर्छ। यो राम्रोसँग ध्यान दिनु, यहाँ झुक्याउन खोजेको सामान्य मूल्य स्तर यो बृहत अर्थशास्त्र अन्तर्गत पर्दछ। कुनै वस्तुको बजार माग, यहाँ कुनै वस्तुको निश्चित तोके छ, यो पर्दैन, यो सूक्ष्म अर्थशास्त्र अन्तर्गत पर्दछ। ल यसरी यसको सही एन्सर अप्सन सी हुन्छ। ल लागौ क्वेसन नम्बर 6 तिर। क्वेसन 6 मा छ स्रोत र साधनको
दुर्लभता स्कार्सिटी अफ रिसोर्सका कुन समस्याले सिर्जना हुन्छ? अप्सन ए छनौटको समस्या, अप्सन बी बेरोजगारी समस्या, अप्सन सी मुद्रास्फीति, अप्सन डी माथिका सबै। यसको सही आन्सर अप्सन ए छनौटको समस्या। एकदमै ध्यान पुर्याएर राम्रोसँग भिडियो हेर्नु र सुन्नु साथी, क्वेशनलाई पनि पढ्नु। स्रोत र साधनको दुर्लभता स्कार्सिटी अफ रिसोर्स कुन समस्याले सृजना हुन्छ? यहाँ छनौटको समस्या छ, बेरोजगारीको समस्या, मुद्रास्फीति छ, माथिका सबै। यहाँ धेरै चाहिँ यो टप क्वेशन हो। छनौटको समस्याले चाहिँ यो हुन्छ। यसको सही आन्सर इकोनोमिक्सको हिसाबले छनौटको समस्या, यसको सही आन्सर अप्सन ए हुन्छ। लागो क्वेशन नम्बर 7 तिर। क्वेशन नम्बर 7 मा छ बृहत अर्थशास्त्र माइक्रो इकोनोमिक्स केमा आधारित छ? अप्सन ए पूर्ण रोजगारीको अवधारणा, अप्सन बी आर्थिक क्षेत्रको मापन, अप्सन सी आर्थिक समस्याको समाधान गर्न, अप्सन डी व्यापार वृद्धि। यसको सही आन्सर के होला साथी? आइसकेको छ यसको आन्सर अप्सन बी आर्थिक क्षेत्रको मापन। लागो क्वेशन नम्बर 8 तिर। क्वेशन नम्बर 8 मा छ समष्टिगत आर्थिक नीतिका उपकरणहरू कुन कुन हुन्? समष्टिगत सोधेछ। अप्सन ए मौद्रिक नीति, अप्सन बी आय नीति, अप्सन सी वित्तीय नीति, अप्सन डी माथिका सबै। यसको सही आन्सर के होला? यसको सही आन्सर डी माथिका सबै। लागो क्वेशन नम्बर 9 तिर। क्वेशन नम्बर 9 मा छ तल दिएका मध्ये समष्टिगत आर्थिक नीतिका उद्देश्यहरू कुन होइन? अप्सन ए पूर्ण रोजगारी, अप्सन बी मूल्य स्थिरता, आर्थिक वृद्धि, अप्सन डी उपयोगिता अधिकरण गर्न। यसको सही आन्सर अप्सन ए पूर्ण रोजगारी। राम्रोसँग क्वेशन पढ्नु साथी। यहाँ के लेखेको छ 9 नम्बरमा एकदमै इम्पोर्टेन्ट छ। यो 10 वटा क्वेशन मध्ये सबभन्दा इम्पोर्टेन्ट यही क्वेशन हो। तल दिएका मध्ये समष्टिगत आर्थिक नीतिका उद्देश्यहरू कुन होइन? आर्थिक नीतिका उद्देश्य कुन होइन? यहाँ त्यो सोधेछ। यहाँ पूर्ण रोजगारी, मूल्य स्थिरता, आर्थिक वृद्धि, उपयोगिता अधिकरण गर्न। यसको सही आन्सर पूर्ण रोजगारी हुन्छ साथी। इक्जाम आएपछि यो पूर्ण रोजगारीमा टिक लगाउने साथी। यो 100% यो ठिक हो। पूर्ण रोजगारी यो झुक्याउन खोजेको हो। नीतिका उद्देश्यहरू कुन होइन? अनि क्वेशन नम्बर 10 हेरौँ। आजको लास्ट क्वेशन। अर्थशास्त्रलाई सूक्ष्म र बृहत अर्थशास्त्र गरी छुट्याउने अर्थशास्त्री को हुन्? अप्सन ए रोबिन्स, अप्सन बी थोमस, अप्सन सी रेगनर फ्रिस, अप्सन डी मार्शल। यसको सही आन्सर अप्सन सी रेगनर फ्रिस। अर्थशास्त्रलाई सूक्ष्म र बृहत अर्थशास्त्र गरी छुट्याउने अर्थशास्त्री चाहिँ रेगनर फ्रिस हुन्। यो माइक्रो र माइक्रो इकोनोमिक्स गरी छुट्याएको थियो। 2 टाइप्स हुन्छ इकोनोमिक्सको। साथीहरू आजको लागि यति नै। मेरो च्यानल केकेबिसीलाई लाइक र सब्सक्राइब गरिदिनु, साथै नोटिफिकेसन बक्सलाई थिचिदिनुहोस्। थ्याङ्क्स फर वाचिङ माई भिडियो।